कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। पार्टीभित्रैबाट घेराबन्दी गरेपछि प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको प्रधानमन्त्री ओलीको तर्क। ओली विरुद्ध दाहाल खेमाको कांग्रेस र सजपासँग मोर्चाबन्दी, तत्काल संसद बैठक बोलाउन माग। नेकपाका दुवै समूहका सांसदको छुट्टा छुट्टै भेला। भोलि केन्द्रीय समितिका समानान्तर बैठक। एकले अर्कोलाई कारबाही र आफ्नो आधिकारिकता दाबी गर्ने दुवै पक्षको तयारी। प्रतिनिधि सभा विघटनको निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा 11वटा रिट। पहिलो सुनुवाई बुधबार हुने। श्रम स्वीकृति लिनेको संख्या 75%ले घटे पनि विप्रेषण 11%ले बढ्यो। 4 महिनामा 3 खर्ब 37 अर्ब भित्रियो। शोधनान्तर बचत 1 खर्ब नाघ्यो। र बेलायतमा नयाँ कोरोना भाइरस देखिएपछि भारत र दर्जन बढी युरोपेली देशद्वारा हवाई सम्पर्क विच्छेद। नयाँ भाइरस 70% बढी घातक रहेको विज्ञको चेतावनी। प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीभित्रबाट सरकारलाई घेराबन्दीमा पारिएपछि बाध्य भएर प्रतिनिधि सभा विघटन गर्नुपरेको बताएका छन्। अचानक हिजो प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्री ओलीले आज राष्ट्रका नाममा सम्बोधन गर्दै नेकपाकै नेताहरूको विकृत र जनभावना विपरीतका कदमले यो अवस्था आएको दाबी गरे। प्रधानमन्त्री ओलीले पार्टी जनादेश विपरीत अन्त्यहीन मोलमोलाई गरेर आफूलाई काम गर्न नदिएकाले ताजा जनादेशमा जानु परेको जिकिर गरेका छन्। जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहेन। त्यसैले जनता समक्ष प्रस्तुत हुने निष्कर्ष अनुरूप हिजो 2077 साल पुष 5 गते प्रतिनिधि सभाको विघटन गरेर आगामी 78 साल वैशाखमा नयाँ निर्वाचन गर्ने निर्णय गरिएको बेहोरा म निवेदन गर्न चाहन्छु। सम्बोधनका क्रममा नेकपा अध्यक्ष पुष्पकमल दाहाल र वरिष्ठ नेता माधव कुमार नेपालप्रति लगातार कटाक्ष गरेका प्रधानमन्त्री ओलीले पार्टी अध्यक्ष तथा संसदीय दलको नेतालाई थाहै नदिई सरकार फेर्न खोजिएको आरोप समेत लगाए। प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा रहेका नेता र प्रतिपक्षलाई समेत अबको चुनावले परीक्षणको अवसर दिने ओलीको तर्क छ। प्रधानमन्त्री बन्न व्यग्र प्रतीक्षामा वा प्रयासमा रहनुभएका नेताहरूलाई पनि ताजा जनादेशले विकल्प दिनेछ। प्रतिपक्ष दललाई पनि आफ्ना एजेन्डा जनताबीच लैजान अवसर प्रदान गर्नेछ। निर्वाचन लोकतन्त्रको हातमा हो। यो सबैभन्दा उन्नत लोकतान्त्रिक अभ्यास तथा विधि पनि हो। जननिर्वाचित सरकारले काम गर्न पाउँदैन भने उसले पुनरावेदन गर्न जाने ठाउँ सार्वभौम जनता समक्ष नै हो। सत्तारूढ नेकपा र प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सहित संसदमा प्रतिनिधित्व गर्ने प्रमुख दलहरूले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदम अलोकतान्त्रिक र असंवैधानिक भएको ठहर गरेका छन्। कांग्रेस पार्टी कार्यालय सानेपामा आज बसेको सर्वदलीय बैठकले प्रधानमन्त्री ओलीको कदम संविधान विपरीत भएको ठहर गरेको हो। नेकपा कांग्रेस र जनता समाजवादी पार्टीका नेताहरू सहभागी बैठकले आफ्नो दलको भोलि बस्ने बैठकबाट विरोधका थप कार्यक्रमको टुङ्गो लगाउने सहमति गरेको छ। हाम्रो पार्टी र जनता समाजवादी पार्टीको बीचमा बैठक भयो। संसदमा रहेका 3 राष्ट्रिय पार्टीहरूको बीचमा भएको आजको बैठकले हिजो भएको प्रतिनिधि सभा विघटनको घोषणा जो गरिएको छ त्यो घोषणालाई संविधान विरोधी र अलोकतान्त्रिक कदम ठहर गरेको छ। हामी तीनै पार्टीहरू त्यसको विरुद्धमा छौँ र यो असंवैधानिक
र अलोकतान्त्रिक कदमको विरुद्धमा कसरी एकताबद्ध भएर अगाडि बढ्ने भन्ने सन्दर्भमा तिनै पार्टीको केन्द्रीय कमिटीहरूको बैठक भोलि भएको कारणले त्यस पछाडि फेरि हामी आपसी छलफल गरेर अगाडि बढ्नेछौँ। जनता समाजवादी पार्टीको नेताहरू हाम्रो पार्टी कार्यालयमा आउनुभयो र तिनै पार्टीको नेताहरूका बीचमा छलफल भएको छ र आज हामी तीनटै दल पार्टी अहिले जुन प्रतिनिधि सभा विघटन गर्ने काम भएको छ यो काम अलोकतान्त्रिक र असंवैधानिक छ भन्ने विषयमा हामी तिनैको एकमत भएको छ र आफ्नो पार्टीका केन्द्रीय कार्य समितिका बैठकहरू चाँडै बस्ने नै भएका छन् र ती बैठकहरूमा आगामी दिनमा यो अलोकतान्त्रिक र असंवैधानिक कदमका विरुद्धमा हामी कसरी अगाडि बढ्ने भन्ने कुरा केन्द्रीय कार्य समितिबाट निर्णय गरेर अगाडि बढ्ने पनि सहमति भएको छ। सर्वदलीय बैठक अघि नेपाली कांग्रेसले पनि अबको रणनीतिबारे आन्तरिक परामर्श गरेको थियो। प्रतिनिधि सभा विघटनपछि प्रष्ट रूपमा दुई किनारामा बाडिएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले घोषित रूपमै बेग्ला बेग्लै भेला र बैठक गर्न थालेका छन्। तर दुवै खेमाको अङ्कगणित भने प्रष्ट भइसकेको छैन। अब एकले अर्कालाई कारबाही गर्ने र आफू नेकपाको आधिकारिक समूह भएको साबित गर्ने प्रयासमा दुवै खेमा लाग्ने भएका छन्। सत्तारूढ दल नेकपा भित्रको घर झगडाले विभाजनको स्पष्ट आकार लिएको छ। अध्यक्षद्वय ओली र दाहाल खेमाले त्यसको खुलेर बेग्ला बेग्लै भेला गरेपछि विगतमा मजदारमा देखिएका नेताहरू पनि एउटा किता रोज्न थालेका छन्। दुवै पक्षले आफू निकटका विघटित प्रतिनिधि सभाका सांसदहरूलाई बोलाएर अर्को पक्षलाई गलत साबित गर्न खोजे। मंगलबार ओलीले बालोटारमा र दाहालले एउटा पार्टी प्यालेसमा केन्द्रीय कमिटी बैठक बोलाएका छन्। यसले अब नेकपा सग्लो पार्टी नहुने त निश्चित भएको छ नै, आफू आधिकारिक धार भएको प्रमाणित गर्न लागि पर्नेछ। दाहाल खेमाले मंगलबार ओलीलाई स्पष्टीकरण सोधी अनुशासनको कारबाही गर्ने तयारी गरेको छ। प्रदेश सभा विघटन गर्न सक्ने अधिकार अहिलेको अवस्थामा रहनुभएको प्रधानमन्त्रीको हातमा छैन। त्यसको निम्ति निश्चित प्रावधानहरू छन्। त्यस्तो अवस्थामा मात्रै प्रदेश सभा विघटन हुन सक्छ। अहिले उहाँ अल्पमतमा परिसकेको यो अवस्थामा अनि हिजो संविधानको जुन निर्माण गर्दाखेरिको जुन स्पिरिट हो, जुन तर्क हो, जुन व्याख्या हो, हामीले ल्याएको जुन अहिलेको जुन व्यवस्था छ त्यो व्यवस्थाको आफ्नैपन हो, ती सबैका विरुद्धमा भएको हुनाले यो निर्णय असंवैधानिक छ, यो अलोकतान्त्रिक पनि छ, यो निरङ्कुश तरिकाको अवलम्बन गरिएको पनि छ। त्यस हुनाले यसको हामी घोर विरोध गर्दछौँ, भर्त्सना गर्दछौँ र संसद हामी विघटित भएको ठान्दैनौँ। ओलीले भने आफूमाथि गर्ने कुनै पनि कारबाहीको वैधानिकता नहुने बताएका छन्। पार्टी भित्रैका नेताहरूले जनादेश अनुसार काम गर्न नदिएकाले संसद विघटनको बाध्यकारी कदम चालेको उनको प्रष्टीकरण छ। आफू निकट निवर्तमान सांसदको भेलामा उनले नयाँ जनादेशमा जानुको विकल्प नभएको भन्दै निर्वाचनमा जुट्न पनि निर्देशन दिएका छन्। आम निर्वाचनको जनादेश राजनीतिक स्थायित्वको पक्षमा थियो, तर जनादेश र जनभावना विपरीत राष्ट्रिय राजनीतिलाई अन्त्यहीन एवं अर्थहीन विवादमा अल्झाएर गतिरोध सिर्जना गरिएपछि, संसदलाई अर्थहीन तुल्याइएपछि र जननिर्वाचित सरकारलाई असहयोग, विरोध र घेराबन्दीमा पुर्याइएपछि मेरा सामु सार्वभौम जनता समक्ष जानुको विकल्प रहे। नेकपाका 441 केन्द्रीय कमिटी र विघटित प्रतिनिधि सभामा 174 सदस्यमा अब कसले कति आफ्नो पक्षमा पार्न सफल हुन्छन् त्यो केही दिनमै देखिनेछ। दुवैको रणनीति हेर्दा के देखिन्छ भने दुवै खेमाले आफूलाई आधिकारिक दाबी गर्दै अर्को खेमालाई कारबाही गर्नेछन्। त्यो विवाद निर्वाचन आयोग हुँदै अदालतसम्म पुग्न सक्नेछ। कार्यकारी निकायमा जुन खेमाले बहुमत देखाउन सक्छ उसको पक्षमा चुनाव चिन्ह र एकीकृत पार्टीको अन्य विरासत पर्न सक्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ
रमेश धमला र दशरथ राई, काठमाडौँ। प्रतिनिधि सभा विघटनपछि प्रष्ट रूपमा दुई किनारामा बाँडिएका प्रधानमन्त्री तथा नेकपा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल पक्षधरले घोषित रूपमै बेग्ला बेग्लै भेला र बैठक गर्न थालेका छन्। तर दुवै खेमाको अङ्कगणित भने प्रष्ट भइसकेको छैन। अब नेकपाको राजनीति कसरी अघि बढ्ला? के यो राजनीतिक प्रक्रियाबाटै समाधान हुन्छ या अदालतसम्म पुग्छ? यिनै विषयमा केन्द्रित रहेर कुराकानीका लागि यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ राजनीतिक विश्लेषक विष्णु सापकोटा। विष्णुज्यू, कान्तिपुर टेलिभिजनमा यहाँलाई स्वागत छ। धन्यवाद। पछिल्लो हिजो र आजको घटनाक्रम हेर्दा नेकपाको पार्टीभित्रको जुन घटनाक्रम भयो यसले त महाकाली सन्धि ताकाको झल्को दियो होइन? हजुर, झल्को दियो। धेरै हिसाबमा त्यो महाकाली सन्धिको बेलाको झल्को दियो र अहिले पनि अब प्राविधिक रूपमा घोषणा हुन मात्रै बाँकी भएको जस्तो लाग्छ। नेकपा विभाजित चाहिँ भइ नै सक्यो व्यवहारमा, तर अब औपचारिक रूपमा कसरी हुन्छ र को कता लाग्छ भने पुरै सिनारियो देख्न मात्रै बाँकी जस्तो लाग्छ मलाई। यो विविध घटनाक्रम हेर्दा अबको राजनीतिक कोर्स कसरी अघि बढ्ला के भन्नुहुन्छ? अब नेपालको राजनीति एकदमै अर्को अध्यायमा प्रवेश गरिसक्यो। त्यो अर्को अध्याय भनेको अस्थिरताको अध्याय हो। एकदम दुर्भाग्यपूर्ण रूपमा जो नयाँ संविधानले जुन एउटा प्रमिस गरेको थियो, नयाँ संविधानले जुन वाचा गरेको थियो र नयाँ संविधानले जुन आश्वस्त पार्न खोजेको थियो नेपाली समाजलाई, अब राजनीतिको गुणात्मक रूपमा एउटा फड्को मारेर सम्पूर्ण राजनीतिक क्रान्तिहरू पुरा भए जसलाई संविधानमा लिपिबद्ध गरियो र अर्को राम्रो चरणमा प्रवेश गरियो भन्ने सुनिश्चितता जुन दिन खोजेको थियो त्यो भङ्ग भएको छ। अब नेकपा व्यवहार त टुक्रिसक्यो, अब औपचारिक रूपमा विभक्त मात्रै हुन बाँकी छ। यो सबैले कतातिर लग्यो भने एकदम अन्यलतर्फ त लग्यो नै। अब धेरै कुराहरू कसरी विकसित हुन्छन् हेर्न बाँकी नै छ, तर प्रष्ट देखिएको एकदमै नजानुपर्ने कोर्सतिर, अस्थिरताको कोर्सतिर गइ नै सक्यो। यो सँगसँगै अब नेकपा पार्टी विभाजन हुने पक्का हुने बित्तिकै अब अहिले पहिलो प्रश्न त तपाईँले सोध्नुभयो जस्तो राजनीतिक रूपमा यो सम्बोधन होला कि कानुनी संवैधानिक रूपमा? मलाई लाग्छ संवैधानिक रूपमा हुनेतर्फ गइ नै सक्यो, किनभने सर्वोच्च अदालतमा थुप्रै रिटहरू आज परेका छन् र प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले जुन सदर गर्नुभयो प्रतिनिधि सभाको विघटन, त्यो प्रायःजसो सबैले, राजनीतिक दल मात्रै होइन कि संविधानका ज्ञाता धेरैले यो असंवैधानिक भनेको स्थिति छ। त्यसले गर्दा पहिलो अब हेर्न बाँकी अदालतले सदर गर्छ कि खारेज गर्छ भन्ने भयो। तर जे गरे पनि अदालतले संसदलाई पुनर्स्थापना गरे पनि नगरे पनि अस्थिरताको चरणतर्फ राजनीतिक प्रवेश गरि नै सक्यो र नेकपाको विभाजन अब अवश्यम्भावी भइ नै सक्यो। अब प्रतिनिधि सभा विघटन भइसक्यो, अब यदि यो घटनाक्रम अदालतसम्म पुग्यो भने अदालतले पनि केही समय लिएला। यो बीचको समय कसरी गुज्रिएला के अनुमान गर्न सकिन्छ? बीचको समय नेकपा भित्रका जुन दुईटा धार छन्, समूह छन्, उनीहरूले आफूलाई वैधानिक बनाउने कोसिस गर्नेमै बित्नेछ। एक त अब नेकपाको केन्द्रीय समितिका दुईवटा बैठक भोलि डाकिएका छन् दुईटा अध्यक्षद्वारा। त्यसमा पहिलो प्रयास भनेको अब निर्वाचन आयोगमा माधव नेपाल प्रचण्ड समूहले केपी ओलीलाई कारबाही गरेको जानकारी गराइसकेको छ। त्यसले गर्दा राज्यका यी विभिन्न निकायमा त्यो वैधानिकताको लडाइँमा विभिन्न खालका खेलहरू जो सुरु भइसकेका छन्, मलाई लाग्छ त्यो जारी हुन्छ र अब अदालतले दिने जुन फैसला हुन्छ त्यसलाई पनि अब प्रभाव पार्न खोज्ने खालका अब त मलाई लाग्छ यसैको सेरोफेरोमा केही दिन जान्छन् र समग्रमा अब नेकपा विभाजन त हुने नै भयो। त्यो विभाजन हुँदा आधिकारिक नेकपा कसको हो, कुन खेमाको भन्नेतर्फ नै मलाई लाग्छ यो आज भोलि एक दुई दिनका कुराहरू त्यतै बढी केन्द्रित हुन्छन् जस्तो लाग्छ। अब पहिलेको संसद फर्किने सम्भावना कतिको छ? यदि संसद फर्कियो भने अबको राजनीति के होला र यदि फर्किएन भने राजनीति कसरी अघि बढ्छ? हजुर, पहिलो त अघि मैले अलिक भन्न खोजे जस्तो अब संसद पुनर्स्थापना भयो भने पनि नभए पनि अस्थिरताको चरणतर्फ प्रवेश गरि नै सक्यो
हिजोको संसद विघटनको जुन निर्णय भएको छ त्यसले गर्दा। किनभने अदालतबाट धेरैले अपेक्षा गरेका छन् र यो असंवैधानिक भएको कारणले अदालतले पुनर्स्थापना गर्छ भन्ने धेरैको अपेक्षा छ र पुनर्स्थापना भयो संसदको भने पनि नेकपाको विभाजन त हुने नै भयो। त्यसले गर्दा एउटा बहुमत प्राप्त पार्टी त्यो संसदमा नरहने पक्का जस्तै देखिन्छ। त्यसको अर्थ थप अस्थिरता हुँदै हो। कस्तो सरकार को मिल्ने कसरी भन्ने खालको भइ नै हाल्यो। दोस्रो, गएको निर्वाचनमा स्थिरताको जुन नारा दिएर चुनाव जितेको नेकपा थियो र जुन प्रबन्ध अगाडि बढेको थियो त्यसमा पनि ठुलो सेटब्याक भयो नै। र यसले गर्दा नयाँ संविधान लागू गर्नको लागि जुन एउटा स्वामित्व थियो दलहरूको, यी पार्टी यसरी विभक्त हुने बित्तिकै ती धेरैमा प्रश्न चिन्हहरू खडा हुने नै भए। त्यो संसद पुनर्स्थापना हुँदाको स्थितिमा पनि अस्थिरतातर्फ गयो भन्ने हिसाबमा यदि संसदको पुनर्स्थापना भएन अदालतबाट भनेदेखि झन् बढी धेरै अन्य तर्फ हामी जाने यो पछिल्लो घटनाक्रमले हाम्रा राष्ट्रपति, सभामुख जस्ता जुन स्वतन्त्र संस्थाहरू छन् यी संस्थाहरू नै विवादमा मुछिएका छन्। अब भोलिका दिनमा हामीले यी संस्थाहरूलाई मूल्याङ्कन कसरी गर्ने? हजुर, यी संस्थाहरूको साख गुमिनै सकेको छ। जस्तै प्रधानमन्त्रीले आफ्नो पार्टीको अन्तर्कलहलाई व्यवस्थापन गर्न नसकेर त पार्टीले एउटा पदबाट राजीनामा गर्नुहोस् भन्दा नमानेर पार्टीको सचिवालय, स्थायी समिति र केन्द्रीय कमिटीमा आफू प्रष्ट रूपमा अल्पमतमा पुगेको देखेर संसद विघटन गर्ने, जसको मूल्य देशलाई समाजलाई ठुलो पर्न थालिसक्यो त्यता जानुभयो। गर्दा प्रधानमन्त्रीको संस्था, उहाँको व्यक्तित्वको साख त धेरै गिरिसकेको छ। राष्ट्रपतिले जुन कदमलाई रोक्नु पर्थ्यो भन्ने अपेक्षा थियो, संवैधानिक दृष्टिले हेर्दा असंवैधानिक भनिएको छ, त्यसमा पनि उहाँ चुक्नुभयो। त्यो निकै दुर्भाग्यपूर्ण रह्यो। र यो सँगसँगै हाम्रा निर्वाचन आयोग, अदालत जस्ता संस्थाहरू, राष्ट्रिय संस्थाहरू जसका व्यक्तिहरूले चाहिँ एउटा इन्टिग्रिटीका साथ काम गर्नुपर्ने हो, विगतका इतिहासमा कतिपय राम्रो नजिर पनि छन्, कतिपय एकदम नराम्रा पनि छन्। त्यसले गर्दा अहिले हामी कहाँ छौँ भन्ने मलाई लाग्छ भने संशय एकदम धेरै छ। संविधानमा, कानुनमा के लेखिएको छ भन्ने कुरामा जनता आश्वस्त भएको देखिँदैन। त्यहाँ भएका व्यक्तिले कसको स्वार्थमा कस्तो निर्णय गर्छन् भनेर त्यो स्वार्थका कारणले गरिने निर्णय कस्ता हुन्छन् भनेर पर्खिनुपर्ने स्थिति छ। यदि संस्थाहरूको साख रहेको हुन्थ्यो भने अर्कै परिस्थिति हुन्थ्यो होला। अब यो घटनाक्रम यसरी अघि बढिरहेको छ हैन? अब अदालतले नबोलिकनै राजनीतिक प्रक्रियाबाट यो समस्याको समाधान निस्किने सम्भावना कति देख्नुहुन्छ? छैन। राजनीतिक प्रक्रियाबाट समाधान निस्कने सम्भावना छैन, बिल्कुलै छैन भन्न सकिन्छ। किनभने नेकपा पार्टी अब एक भएर रहन सक्ने स्थिति छैन र नेकपा पार्टी विभाजन हुनु भनेको राजनीति त्यस हिसाबमा अर्को अध्यायतर्फ प्रवेश गर्नु नै हो। र अब यो बहुआयामिक छ। एक त संसद को पुनर्स्थापना भएन भने त्यसले कतातिर लैजाला, कस्ता खालका अस्थिरताहरू तर्फ हामी प्रवेश गरिएला, त्यो अस्थिरतातर्फ गइयो भन्ने प्रश्न देखिन्छ। कस्तो भन्ने अब त्यो बिस्तारै हेर्नुपर्छ। तर के देखियो भने बहुआयामिक कुन हिसाबमा छ भने नेकपा विभाजन भएर बन्ने पार्टी कुनै मुद्दाका आधारमा त्यो विभाजन हुनेवाला छैन। पद बाँडफाँडमा कुरा नमिलेर हो। अघि तपाईँले सुरुमा महाकाली सन्धि भन्नुभयो, त्यतिखेर महाकाली सन्धिलाई हेर्ने दृष्टिकोणमा पार्टी विभक्त भएको थियो। माओवादी पार्टी फुट्दा पनि त्यहाँ विचारधारात्मक कुराहरू थिए। नेपाली काङ्ग्रेस फुट्दा पनि एउटा बढी राजावादी भयो, एउटा लोकतन्त्र, विभिन्न थिए। अहिले केही पनि सैद्धान्तिक वैचारिक पक्ष देखिँदैन। यो प्राविधिक रूपमा मात्रै भागभण्डाको कारणले, आन्तरिक व्यवस्थापन गर्न नसकेको कारणले फुट्नेवाला छन्। त्यसले गर्दा अब पार्टीका संरचना कस्ता बन्छन् भन्ने कुरा यसले एउटा छनक त दिन्छ। तर त्यसले के देखाउँछ भने यो अस्थिरताको चरणमा प्रवेश गरि नै सक्यो, संसद पुनर्स्थापना भए पनि नभए पनि। अब प्रतिनिधि सभा विघटनको विरुद्धमा सर्वोच्चमा त 11वटा त रिट नै दायर भइसकेको छ हैन? यतिखेर सबैको आँखा न्यायालयतिर फर्किएको छ। अब न्यायालयले कस्तो खालको फैसला गर्ला, कसको पक्षमा गर्ला, कसको विपक्षमा गर्ला, के भन्नुहुन्छ? यसो छ, अब कस्तो हुनुपर्छ भन्ने संविधानमा लेखिएको हिसाबमा एउटा छ। जस्तै यो नयाँ संविधानको परिकल्पना नै यस्तो स्थितिमा प्रधानमन्त्रीले संसद विघटन गर्न नमिल्ने भन्ने प्रश्न छ र धेरैले संविधानका ज्ञाताहरूले, विदहरूले टिप्पणी गरेका छन् कि यो कुरामा मत दिनको लागि संविधानविद हुनै पर्दैन।
जसले साधारण रूपमा हेर्दा पनि बुझिने कुरा छ। त्यो सँगसँगै विघटन त भइसक्यो। हजुर, संविधान सभामा त्यति धेरै बहस छलफल भएर यो अस्थिरता कसरी रोक्ने भन्दा नयाँ सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव ल्याउनै नपाउने भन्ने प्रावधान र कस्तो स्थितिमा ल्याउने भन्दा अहिले भएको सरकारले विश्वासको मत प्राप्त गर्न नसकेको स्थितिमा र अर्कोले पनि विश्वासको मत प्राप्त गर्न नसकेको स्थितिमा मात्र विघटन हुने भनेर प्रष्ट लेखिएको छ। त्यस्तो स्थिति अहिले थिएन। त्यस हिसाबमा हेर्दा यो पूर्ण रूपमा असंवैधानिक भनेर धेरैले भनेका छन्। तर अब तपाईले सोधेको प्रश्नमा कुरा कहाँ पुग्यो भने यदि असंवैधानिक भन्ने राष्ट्रपतिको संस्थालाई नै लाग्नुपर्ने थियो, लागेन। जहाँ एउटा विश्वास थियो त्यहाँबाट विश्वासघात भयो भन्ने बुझाइ छ भने सर्वोच्च अदालतले त्यसलाई रोक्ला भन्ने अपेक्षा छ। तर हाम्रा संस्था हाम्रै संस्था हुन्। विगतका नजिर अब कुन व्यक्तिले कसको स्वार्थमा भनेर मलाई के लाग्छ भने यो संसद पुनर्स्थापना हुनुपर्छ, विघटनको निर्णय खारेज हुनुपर्छ। संविधानले पनि त्यही भन्छ। यो चाहिँ के हुनुपर्छ भन्ने कुरा भयो। तर के होला भन्ने कुरा यी धेरै कारणहरूले गर्दा मलाई लाग्छ ढुक्क यसै हुन्छ भनेर भन्न नसकिने स्थिति छ। अन्तमा संवैधानिक परिषदमा प्रतिपक्षको भूमिका नै सन्देहात्मक छ भनेर प्रतिपक्षी पार्टीभित्रै कुरा उठिसकेको छ, होइन? अब प्रतिपक्षको भूमिका के हुनुपर्छ? हजुर, प्रतिपक्षको भूमिका यो विगत 2-3 वर्षमा त राम्रो भएन, हुन सकेन भन्ने छँदैछ। र अहिलेको जुन संवैधानिक परिषदका नियुक्तिको सन्दर्भमा पनि प्रतिपक्षको भूमिका अपारदर्शी, हुनु नपर्ने खालको नै भयो। र प्रतिपक्षमा खास गरी त्यहाँ नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको भूमिकालाई प्रश्न उठाइएको छ। र यो अहिलेको संसद विघटनको कुरा पनि कुनै न कुनै हिसाबमा त्यो जोडिएको छ र प्रधान न्यायाधीश त्यो परिषदमा सामेल हुनुभएको स्थिति छ। मङ्सिर 30 मा गरिएको निर्णय पुस 5 मा बाहिर ल्याइएको स्थिति छ। यी यावत कुराहरूले गर्दा पनि यो संसद पुनर्स्थापनाको कुरा जुन अब अदालतमा रिट परेको छ के कसरी जाला भनेर धेरै आशंका उब्जिनुको पछाडि त्यसको पनि कारण छ। र प्रतिपक्षको भूमिकामा थुप्रै सन्देह र थुप्रै प्रश्नहरू उठिन सकेका छन् त्यो संवैधानिक परिषदको निर्णयको सन्दर्भमा। हस्, समय दिनुभयो यहाँलाई धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक विष्णु सापकोटा। प्रतिनिधि सभा विघटन र अबको राजनीतिक कोर्स कसरी अघि बढ्छ भन्ने विषयमा केन्द्रित रहेर हामीले उहाँसँग कुराकानी गऱ्यौँ। अब बाँकी समाचारतर्फ लागौँ। सत्तारूढ दल नेकपाका अध्यक्ष पुष्पकमल दाहाल पक्षका विघटित प्रतिनिधि सभाका सांसदहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको असंवैधानिक कदम भन्दै तत्काल बैठक बोलाउन माग गरेका छन्। दाहाल पक्षका निवर्तमान प्रतिनिधि सभाको सांसदहरूको बानेश्वर स्थित संसद भवनमा आज बसेको भेलाले प्रधानमन्त्री तथा अध्यक्ष ओलीको संसद विघटन गर्ने कदम असंवैधानिक भन्दै तत्काल बैठक बोलाउन माग गरेका छन्। नेपालको संविधानमा भएको प्रतिनिधि सभा विघटन गर्न नसकिने स्पष्ट व्यवस्थाको विपरीत प्रधानमन्त्रीले जनमतको अपमान हुने तथा देशलाई अनिश्चयको भुमरीतर्फ धकेल्ने गरी गरेको प्रतिनिधि सभाको विघटनको सिफारिसलाई संविधानको संरक्षण गर्नुपर्ने संवैधानिक कर्तव्य भएका राष्ट्रपति समेत त्यसतर्फ कुनै संवेदनशील नरहेको प्रति यो संसदीय दल विरोध गर्दछ। उहाँको कार्यलाई अस्वीकार गर्दछ। संविधान बमोजिम संसदको अधिवेशन बोलाउनु पर्ने समय भइसकेकोले संसदको अधिवेशन अविलम्ब आह्वान गर्न यो बैठक माग गर्दछ। त्यसैगरी आजै दाहाल पक्षले निर्वाचन आयोगमा पुगेर प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियालाई भेटेर अध्यक्ष ओलीलाई पार्टीबाट कारबाही गरेको जानकारी गराएको छ। पार्टीले गर्ने निर्णयहरू यसमा आधारित पनि हुन्छन्। त्यसैले यसलाई निर्वाचन आयोगलाई हामीले जानकारी दिनको निम्ति आएका हौं भनेर हामीले मुख्य आयुक्तसँग हामीले त्यो कुराहरू राख्यौं। हिजो मात्र दाहाल र वरिष्ठ नेता माधव नेपाल पक्षको स्थायी समिति बैठकले ओलीलाई साधारण सदस्य समेत नरहने गरी अनुशासनको कारबाही गर्ने प्रस्ताव केन्द्रीय कमिटीमा लैजाने निर्णय गरेको थियो। दाहाल पक्षले ओलीलाई पार्टी सदस्य समेत नरहने गरी कारबाही गर्ने प्रस्ताव अनुमोदन गराउन भोलि केन्द्रीय कमिटी बैठक बोलाएको छ। विवादित अध्यादेश जारी भए पश्चात संवैधानिक परिषदले नियुक्तिका लागि गरेका सिफारिसमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसको नेतृत्वले नियुक्ति दिलाउन चाहेका 10 भन्दा बढी व्यक्ति पनि परेका छन्। यही कारण पार्टीभित्रैबाट सभापति शेरबहादुर देउवाको भूमिकालाई लिएर प्रश्न उठेको छ।
संवैधानिक निकायमा रिक्त 45 पदाधिकारी मध्ये 35 पदाधिकारी नियुक्तिका लागि संवैधानिक परिषदको मङ्सिर 30 गतेको बैठकले सिफारिस गरेको निर्णय आइतबार संसद सचिवालयमा पुगेपछि मात्रै सार्वजनिक भयो। यद्यपि त्यस बैठकमा विपक्षी दलका नेताका नाताले काङ्ग्रेस सभापति देउवा सहभागी थिएनन्, तर उनले सिफारिस गरेका 10 जनाभन्दा बढीले नियुक्ति पाउने भएका छन्। देउवाले दिएका नामअनुसार अख्तियार दुरुपयोग अनुसन्धान आयोगको आयुक्तमा जयबहादुर चन्द सिफारिस गरिएका छन्। चन्द ती नै हुन् जसलाई देउवाले प्रहरी महानिरीक्षक बनाउन खोजेका थिए, तर नियुक्त भए पनि अदालतले रोकेपछि उनले फुल्ली लगाउन नपाई अवकाश पाए। यस्तै राष्ट्रिय मानवाधिकार आयोगको सदस्यमा सिफारिस सूर्य ढुङ्गेल पनि देउवाकै कोताका हुन्। उनी रामवरण यादव राष्ट्रपति छँदा सल्लाहकार थिए। यसरी देउवाले दिएका नामहरू परिषदको सिफारिसमा परेपछि प्रतिपक्ष नेता सत्तासँग लसपसको आरोप खेपिरहेका छन्। पार्टीको विरोध जुलुस हुनु 3 दिन अगावै सुतुक्क प्रधानमन्त्री निवास बालुवाटार छिरेर केपी ओलीसँग संवैधानिक परिषदको बैठक र त्यसको निर्णयमा सहमति जनाएको आरोप देउवामाथि पार्टीभित्रैबाट लागेको छ। अहिले यो 14 जना जुन नियुक्ति नेपाली कांग्रेस माने सभापतिजीले गर्नुभयो भन्ने कुरा आइरहेको छ। अब यो कतिको साँचो हो अहिले भन्न सकिँदैन, तर यसले के पुष्टि गर्छ भने तपाईको प्रधानमन्त्रीजीले कतै बोल्नुभएका कुराहरू संसद यो स्थायी समितिमा पनि बोल्नुभएका कुरा त्यो के भनेदेखि संवैधानिक परिषदमा यो अध्यादेश ल्याउनेमा हाम्रो पार्टी सभापति नेपाली कांग्रेसको पार्टी सभापतिको पनि सहमति छ भन्ने कुरा उहाँले कतै कतै चुहाउनु भएको छ। मङ्सिर 30 को साँझ परिषदको बैठक अध्यादेश अनुसार बसेको हो। त्यही दिन बिहानको बैठकमा सभामुख उपस्थित नभएपछि प्रधानमन्त्रीले दिउँसो 3 बजे अध्यादेश ल्याएका थिए। त्यसको काङ्ग्रेसले विरोध गरेको थियो। अध्यादेश जारीको 2 घण्टापछि राखिएको बैठकमा प्रधानमन्त्री, प्रधान न्यायाधीश र राष्ट्रिय सभाका अध्यक्ष मात्र सहभागी थिए। देउवा र सभामुख अग्नि सापकोटा गएका थिएनन्। त्यही बैठकबाट देउवाले दिएका नामहरू सिफारिसमा परेका थिए। उहाँ प्रधानमन्त्रीको निवासमा जाने, कुरा गर्ने, छलफल हुने भनेको जहिले पनि हो भागभण्डाको लागि हो र यदि अहिलेको अवस्थामा उहाँले चाहिँ भागभण्डा गरेर केही सेटलमेन्ट गर्नु भएको छ भने त्यसलाई शङ्का गर्ने ठाउँ छ, तर यदि गर्नु भएको छ भने त्योभन्दा ठुलो घातक केही पनि हुँदैन र त्यो हो भनेदेखि हामीले शङ्का गर्ने ठाउँ प्रशस्त हुन्छ कि प्रधानमन्त्रीले शेरबहादुर देउवासँग छलफल गरेर अथवा उहाँको सहमति लिएर यो हिजोको असंवैधानिक गैर कानुनी काम गरे हुन सक्छ। एकातिर अध्यादेशको विरोध र बैठकमा अनुपस्थित, अर्कातिर आफूले चाहेका व्यक्तिलाई नियुक्तिको सिफारिस। यसैबाट प्रधानमन्त्रीसँग लेनदेनका लागि हिम्मिच गरेको भन्दै प्रमुख प्रतिपक्ष नेताको भूमिका नै विवादित बन्न पुगेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, काठमाडौँ। समाचारमा पुनः स्वागत छ। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा 11वटा रिट निवेदन परेका छन्। तीमध्ये एउटा रिटमाथि बुधबार संवैधानिक इजलासमा सुनवाई हुने सर्वोच्च अदालत प्रशासनले जनाएको छ। प्रधानमन्त्री नियुक्त भएको 30 दिनभित्र विश्वासको मत प्राप्त गर्न नसके मात्रै प्रतिनिधि सभा विघटन गर्न सकिने व्यवस्था संविधानमा भए पनि अहिले त्यस्तो अवस्था नभएको जिकिर रिट निवेदनमा गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी सम्हालेको करिब 3 वर्षपछि प्रतिनिधि सभा विघटन गर्नु संविधानको गम्भीर उल्लङ्घन भएको दाबी गरिएको छ। संविधानको पालन र संरक्षण गर्नुपर्ने प्रमुख कर्तव्यमा राष्ट्रपति समेत चुकेको भनी विघटन बदर गर्न माग गरिएको छ। पार्टीभित्र अल्पमतमा परेको रिट संसदसँग फेरेर प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालकै इतिहासमा पहिलो पटक संविधानले बनाएको संविधानकै भविष्यमा प्रश्न चिन्ह लगाइदिएका छन्। संविधान कार्यान्वयनको मुख्य कार्यभार पाएर सत्तारोहण गरेका ओलीले त्यसकै मूल मर्ममाथि प्रहार गर्दा व्यवस्थामाथि नै कालो बादल मडारिने चिन्ता बढाएको छ। नयाँ संविधानको व्यवस्था अनुसार संघीय लोकतान्त्रिक गणतन्त्र संस्थागत गर्नु नै ओली नेतृत्वको सरकारको मुख्य कार्यभार थियो।
संविधान जारी भएपछिको पहिलो निर्वाचित सरकार भएकाले कार्यपालिका मात्रै होइन, संघीयता, समावेशी सिद्धान्त, धर्मनिरपेक्षता लगायतका विषयलाई संस्थागत गर्न पनि सरकारले संविधानलाई हुबहु पालना गर्नुपर्ने थियो। तर 2074 को चुनावबाट सरकार बनाएपछि नै ओलीले बारम्बार पद्धति उल्लङ्घनको प्रयास गरे। हुँदा बहुमतको सरकार छँदै संविधानले कहीँ कतै कल्पनै नगरेको कदम उठाए। राजनैतिक स्थायित्व र समृद्धिको नारा लिएर जनतामा गएर भारी बहुमत पाएका ओलीले नै अस्थिरतातर्फ कदम चालेका छन्। प्रधानमन्त्री अप्ठ्यारोमा पर्नासाथ संसद विघटनको सहारा लिने पुरानो प्रवृत्ति रोक्न राखिएको व्यवस्थाको वास्तै नगरी ओलीले व्यवस्थाकै भविष्यमा प्रश्न चिन्ह लगाइदिएका छन्। हामीले संविधान निर्माण गर्दाखेरि परिकल्पना गरेको कुरा के हो भने संसद विघटन गर्ने प्रधानमन्त्रीको विशेषाधिकार छैन। अहिलेको जननिर्वाचित संसद कुनै पनि हालतमा विघटन हुँदैन। अन्तर्राष्ट्रिय अभ्यासहरू नेपालको सन्दर्भमा लागू हुँदैनन्। दोस्रो चाहिँ हामीले सुधारिएको संसदीय व्यवस्था भन्यौं, परम्परागत संसदीय व्यवस्था होइन। सुधारिएको संसदीय व्यवस्थाका विशेषता के हुन् भन्दा संसद विघटन गर्ने प्रधानमन्त्रीको विशेषाधिकार यो संविधानमा छैन भनेका हुन्। त्यसो भएको हुनाले यो संविधान सुधारिएको संसदीय व्यवस्थाको एउटा विशेषता मध्येको प्रधानमन्त्रीको विशेषाधिकार हटाएको कुरालाई प्रधानमन्त्रीले त्यसलाई अनदेखा गर्नुभयो। 47 सालको संविधानकै मानसिकताले यो संविधानलाई पनि हेर्ने काम हो भन्ने मलाई लाग्दछ। त्यसो त झण्डै 2/3 जनमतसहित सत्ताको बागडोर सम्हालेका ओलीले तीनै तहका सरकारलाई सहजीकरण गर्दै आवधिक निर्वाचनको अवधि पूरा गर्ने अपेक्षा गरिएको थियो। तर उनले संविधानभन्दा माथि महु भन्ने शैली अपनाएका छन्। त्यसैले ओलीको कदमलाई संविधानकै चिरहरणको संज्ञा दिनेहरू कम छैनन्। अब संविधान आफैले जारी गरेको, चुनाव आफैले लडेको, जनताको जनादेश प्राप्त गरेको, अनि म अब यो धर्मनिरपेक्षता, संघीयता, गणतन्त्र आदि कुराको म लागू गर्छु, यसलाई संस्थागत गर्छु, संविधानले बनाउने पर्ने कानुनहरू, मौलिक हकको प्रचलनका लागि बनाउनु पर्ने कानुनहरू म बनाउँछु भनेर एउटा बाचा गरेर जनतासँग बाचा गरेर आएको मान्छेले कुनै त्यो कुराहरू पुरा नगरिकन संसदमा त्यतिका चाहिँ के छ भने विधेयकहरू विचाराधीन रहिरहेका बेलामा यो जुन तरिकाले जुन एउटा कुनै कानुनी र संवैधानिक आधार बेगर संविधानमाथि चाहिँ एउटा प्रहार गर्ने काम गर्नुभयो, यो त अत्यन्तै गलत र जनतालाई चाहिँ धोका दिएको कुरा हो भन्ने कुरा मलाई लाग्छ। प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसले संविधानकै जरा हल्लाएको छ, जुन जनताको विश्वास र संविधानमाथिकै घात हो भन्दा फरक पर्दैन। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। आज कोरोना भाइरसका 742 संक्रमित थपिएका छन्। तीमध्ये 311 जना काठमाडौँ उपत्यकाका हुन्। अहिलेसम्म संक्रमितको संख्या 2,54,500 नाघेको छ। तीमध्ये 96% संक्रमणमुक्त भएका छन्। संक्रमणमुक्त हुनेको सूचीमा आज 1079 जना थपिएका छन्। यस्तै संक्रमणका कारण मृत्यु हुनेको संख्या 7 थपिएर 1795 पुगेको छ। चालु आर्थिक वर्ष 4 महिनामा 3 खर्ब 37 अर्ब विप्रेषण भित्रिएको छ। यो रकम गत आर्थिक वर्षको सोही अवधिको तुलनामा 11% बढी हो। नेपाल राष्ट्र बैंकले आज सार्वजनिक गरेको प्रतिवेदन अनुसार कोरोना महामारीका कारण विदेश जानेको संख्या घट्दा पनि विप्रेषण बढेको हो। यसपालि श्रम स्वीकृति लिनेको संख्या 75% घटेको थियो। यो आर्थिक वर्ष साउनदेखि कार्तिकसम्म जम्मा 19,000ले मात्र वैदेशिक रोजगारीमा जान श्रम स्वीकृति लिएका थिए। यो संख्या गत वर्ष भने 5.6%ले बढेको थियो। विप्रेषणमा वृद्धि र आयातमा 10.6%ले कमी आएकाले शोधनान्तर स्थिति 1 खर्ब 10 अर्ब 65 करोडले बचतमा रहेको राष्ट्र बैंकले जनाएको छ। चीनी उद्योगीले उखु किसानलाई 5 दिनमा 30 करोड रुपैयाँ बक्यौता भुक्तानी गरेका छन्। उद्योगीले आफूले गरेको भुक्तानीको विवरण आज उद्योग मन्त्रालयमा पेश गरेका छन्।
उद्योगीले किसानलाई दिन बाँकी 65 करोड मध्ये 30 करोड भुक्तानी गरेको मन्त्रालयमा बुझाएको विवरणमा उल्लेख छ। रौतहटको श्रीराम सुगर मिलले 25 करोड 30 लाख भुक्तानी गरेको विवरण पेश गरेको छ। नवलपरासीको इन्दिरा र सर्लाहीको अन्नपूर्ण चिनी उद्योगले पनि भुक्तानी सुरु गरेको जानकारी गराएको छ। उनीहरूले बाँकी बक्यौता भुक्तानीका लागि केही समय दिन भनेका छन्। आन्दोलन जबसम्म सबै किसानको भुक्तानी खातामा नआओस् छिट्टो अनि हामीहरूको किसानको सुनिश्चितताको लागि हाम्रो छोराछोरीको लागि पनि सबै दिन यो बाटोमा कष्ट नभोगोस्, त्यो सबै प्रक्रियामा जाओस्। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, 2 वर्ष बाँकी छँदै प्रतिनिधि सभा विघटन गरिनुलाई के भन्नुहुन्छ? ए संविधानको उल्लङ्घन, बी बाध्यताको उपज, र सी अस्थिरताको आरम्भ। जनमतको अन्तिम परिणाम यस्तो छ। ए संविधानको उल्लङ्घनमा 37%, बी बाध्यताको उपजमा 38% र सी अस्थिरताको आरम्भमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न जनमत। हाम्रो प्रश्न छ, पार्टीभित्रै घेराबन्दीमा परेकाले प्रतिनिधि सभा विघटन गरेको प्रधानमन्त्रीको भनाई कस्तो लाग्यो? ए यथार्थपरक, बी सरासर झुट, र सी कुर्सी जोगाउने मेलो। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज हामीले 5 थरमा सोधेका छौँ। स्थानीय सरकारले प्रभावकारी रूपमा विकासको काम गर्न नसक्नुको कारण के होला? जनताको आवाज। आफ्नै अनुकूलताका हिसाबले योजनाहरू छान्ने र त्यसलाई चाहिँ कार्यान्वयनमा लाने र एउटा चाहिँ बस्ती तहको, गाउँ तहको अथवा आफ्नो समग्र क्षेत्र, समग्र चाहिँ अरू पक्षहरूलाई पनि समेट्न नसक्दाखेरि विकास योजनाहरू विवादित बनेका, अवरोध हुने गरेका, यसले गर्दा पनि स्थानीय तहको विकास निर्माणमा केही न केही गतिरोध भएको देखिन्छ। योजनालाई प्राथमिकीकरण नगर्नु, जनप्रतिनिधिहरूको हाबी हुनु अनि विषय विज्ञताको अभाव हुनु, यिनै कारणले गर्दा स्थानीय निकायमा जति हुनुपर्थ्यो विकास त्यो अनुसार भएन। पार्टीको निर्देशनमा चल्ने र पार्टीकै कार्यकर्तालाई त्यो ठेकापट्टा पनि दिएको कारणले गर्दा नै स्थानीय निकायमा चाहिँ काम चाहिँ प्रभावकारी भएको छैन। स्थानीय आवश्यकता के हो? हिजोको जुन एउटा कार्यपद्धति थियो योजना सञ्चालनको, त्यसलाई पनि फलो गरेको देखिँदैन। अहिलेको आएर अहिले बनाएको निर्देशिका अनि अहिलेको कार्यविधि अनुसार पनि गएको देखिँदैन। निर्वाचितहरूले चाहिँ जुन प्रतिबद्धता गरेका थिए त्यो प्रतिबद्धतालाई बिर्सिएर चाहिँ जनताहरू केही पनि होइनन्। संविधान कानुनको व्यवस्था हेर्ने हो भनेदेखि स्थानीय सरकारले यति धेरै अधिकारहरू दिएको छ संविधानको अनुसूचीमा, तर त्यो यति अधिकार हो भन्ने कुरा स्थानीय सरकारले बुझेकै छैन। मैले देख्दाखेरि आफ्नो निर्वाचन जित्दाखेरि कसलाई के आश्वासन दिएको थियो त्यसका भरमा चाहिँ विकासका गतिविधिहरू बाँड्ने काम गरेको हुनाले अहिलेको यो दिगो रूपको विकास हुन नसकेको जस्तो लाग्छ। कति भागबण्ड गरेर कति आफूले पाउने भन्ने कुरा उनीहरूको सबैभन्दा मुख्य बनेको छ। उनीहरूको उद्देश्य त्यो रहन्छ। त्यो कारणले पनि विकासको कामहरू चाहिँ छिटो हुन पनि सक्दैन। आफूलाई कसरी पृष्ठपोषण गर्न सकिन्छ त्यो खालको योजनाहरू ल्याएको हुनाले यो गति लिन नसकेको जस्तो मलाई लाग्छ। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। सरकारले लगानी गरेका धेरै खेलमा अपेक्षा अनुसार अन्तर्राष्ट्रिय सफलता हात लागेको छैन। शारीरिक सुगठनले भने 50 भन्दा बढी पदक दिलाइसकेको छ, तर यो खेलका लागि अहिलेसम्म सरकारी स्तरको व्यायामशाला नै छैन। सफलता चाहिँ कसरी हात लागिरहेको छ त? राष्ट्रिय खेलकुद परिषदमा दर्ता भएका 200 भन्दा बढी खेल सङ्घ मध्ये शारीरिक सुगठन तथा फिटनेस सङ्घ एक हो। तर यो सङ्घले अन्य सङ्घ जस्तो सरकारी सहयोग पाएको छैन। सहयोग नपाए पनि शारीरिक सुगठन खेलाडी टाढा भएका छैनन्। उनीहरूले आफ्नै लगानी र मेहनतमा विश्व प्रतिस्पर्धामा 7, एसियाली प्रतियोगितामा 5 र दक्षिण एसियाली च्याम्पियनसिपमा 7 स्वर्ण सहित 53वटा अन्तर्राष्ट्रिय पदक दिलाएका छन्। तर खेलाडीलाई अभ्यास गर्न सँगसँग आफ्नै व्यायामशाला छैन, जबकि सङ्घ स्थापना भएको 4 दशक नागिसकेको छ। हामीले आफ्नो व्यक्तिगत आय स्रोतबाट यो
संस्थालाई यो खेललाई यहाँसम्म पुर्यायौँ। किन राष्ट्रिय खेलकुद परिषदले मन्त्रालयले हामीलाई कुनै पनि बजेट व्यवस्थापन गर्दैन। केस जाँदाखेरि मात्रै 50,000 25,000 75,000 त्यो हिसाबले उहाँले चाहिँ खेलाडीलाई दिन्छ, जबकि खर्चै 12-15 लाख रुपियाँ आउँथ्यो। खेलाडीले अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा आफ्नै बलबुतामा पदक जितेका हुन्। अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउनु अघि खेलाडीले कम्तीमा 4 महिना अभ्यास गर्नुपर्छ। त्यस क्रममा 4 लाख रुपियाँ भन्दा बढी खर्च हुन्छ। त्यो रकम खेलाडीले आफै बेहोर्दै आएका छन्। खेलाडीहरू ब्याक सर्दै गइरहेको छ। म धेरै देखिरहेको छु। मैले कति साथीहरूलाई सोधेँ होइन, उहाँलाई सोधेँ गेम खेल्ने होइन भन्दाखेरि उहाँले भन्नुभयो होइन आफ्नै लगानीमा खेल्नुपर्छ होइन, छैन अहिले स्थिति यस्तै छ, घर पनि हेर्नुपर्छ भन्ने धेरैले यस्तो कुरा गर्नुभएको छ। अब यो सरकारबाट अलिकति हेल्प हुन्थ्यो भने एउटा व्यायामशाला छुट्टै भएको भए उहाँहरू आउनुहुन्थ्यो, उहाँलाई सहयोग हुन्थ्यो, सबैले सहयोग गर्नुहुन्थ्यो, तर त्यो छैन। एनी गेममा तपाईँको वेट ट्रेनिङ होस् या स्ट्रेन्थ ट्रेनिङ होस् या जुनै खालि ट्रेनिङ भए पनि चाहिने भयो, यो प्रपर भेन्यू भएको भए सबैलाई। अब जस्तै रङशालामा तपाईँको डिफ्रेन्ट किसिमको तपाईँको कराटेको भयो, वेट लिफ्टिङको भयो, त्यस्तै गरी एउटा प्रपर भेन्यू भइदिएको भए सबैलाई काम लाग्थ्यो। हामीलाई बडी बिल्डर्सलाई मात्र होइन कि अरू गेमको खेलाडीहरूलाई पनि काम लाग्थ्यो। त्यसमा चाहिँ 1 वर्ष अघि नेपालमै भएको 12औं दक्षिण एसियाली शारीरिक सुगठन प्रतियोगिताका लागि सङ्घले 10 लाख रुपियाँ पाए बाहेक खेलाडीले तयारी खर्च र प्रोत्साहन पाएका छैनन्। खेलाडीका लागि व्यायामशाला अनिवार्य पूर्वाधार भए पनि परिषदले त्यसतर्फ ध्यानै दिएको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र सञ्जय लुटेलका साथ किशन भण्डारी, काठमाडौँ। केही वर्ष यता नेपाली महिला भलिबल टिमको प्रदर्शन उच्च छ, तर पर्याप्त अन्तर्राष्ट्रिय एक्सपोजर नपाउँदा क्षमता अनुसारको परिणाम हात लाग्न सकिरहेको छैन। त्यसैले टिमलाई एसियन च्याम्पियनसिपमा सहभागी गराउने प्रक्रिया सुरु गरिएको छ, जुन करिब निश्चित जस्तै छ। दक्षिण एसियामा मात्र सीमित नेपाली महिला भलिबल टिमलाई एसियन च्याम्पियनसिपमा पठाउने प्रक्रिया सुरु भइसकेको छ। बङ्गलादेशमा भएको पहिलो एबिसी सेन्ट्रल जोनमा स्वर्ण पदक हात पारेको र तेर्हौसागमा उत्कृष्ट प्रदर्शन गरेको आधारमा टिमलाई एसियन भलिबल च्याम्पियनसिपमा सहभागिता गराउने निर्णय भलिबल सङ्घले गरेको छ। अब सेन्ट्रल जोनका बी समूहबाट अरू टिमले दावेदारी प्रस्तुत नगरे नेपाल सिधै छनौट हुनेछ। यो अवसर नेपाली खेलकुदका लागि नै महत्त्वपूर्ण हुनेछ। सेन्ट्रल जोनबाट एउटा टिम मात्रै इन्ट्री पाउँछ र सेन्ट्रल जोनमा 15 राष्ट्रहरू छन् र यदि एउटा टिम मात्रै इन्ट्री भयो भनेदेखि त त्यहाँ क्वालिफिकेसन गेम हुँदैन। एउटा टिमभन्दा बढी टिमहरूले चाहिँ खेल्नको लागि दावेदारी प्रस्तुत गरेको खण्डमा नेपालको भलिबल लगायत त्यहाँ चाहिँ एउटा क्वालिफिकेसन टुर्नामेन्ट हुन्छ र यसमा नेपालको भलिबलको खेल्ने सम्भावना चाहिँ प्रबल छ। त्यो कुन सुन्दर भनेदेखिमा इन्डिया चाहिँ अलरेडी क्वालिफाइड भएको देखिन्छ र अहिलेको पछिल्लो अवस्था हेर्दाखेरि नेपालको भलिबलको राम्रो पर्फर्मेन्स र हाम्रो टिम राम्रो पनि भएको हुनाले हामी चाहिँ क्वालिफिकेसन गेम भयो भने पनि एउटा चाहिँ जित्ने चाहिँ आधार तयार भएको छ। एकदम गोल्डन अपर्च्युनिटी हो हाम्रो लागि। अहिलेसम्म कुन र्याङ्कमा भनेरै थाहा नभएको हाम्रो टिम चाहिँ हामीले अब राम्रो पर्फर्म गरेर सकेसम्म पोजिसनै लिने एउटा सपना बोकेका छौँ। त्यही भएर एकदम राम्रो अपर्च्युनिटी हो यो। सन् 2021 को अगस्टमा चीनमा एसियन च्याम्पियनसिप आयोजना हुँदैछ। सहभागिताका लागि जनवरी 15 सम्म टिम दर्ता गर्नुपर्ने प्रक्रिया अघि बढिसकेको छ। यदि एबिसीले नेपालको दाबी स्वीकारेमा नेपाली महिला भलिबल टिमले एसियाली प्रतियोगिता खेल्ने मौका पाउनेछ। 16 देश सहभागी हुने प्रतियोगिताका लागि दक्षिण एसियाली अन्य टिमले दाबी गरे भने नतिजाका आधारमा छनौट गरिने हुँदा नेपालको सम्भावना बलियो छ। नेपालको भलिबलको इतिहासमा यो एसियन च्याम्पियनसिप हाम्रो महिला टोलीले खेल्न पाउनु भनेको नै यो इतिहासको सबैभन्दा स्वर्णिम यो मौका हो हैन। त्यसले गर्दाखेरि अहिले नेपालको राष्ट्रिय खेल भलिबल भए सँगसँगै जुन प्रकारले नेपाली महिला भलिबल टिमले विगतमा आफ्नो पर्फर्मेन्सलाई माथि पुर्याएको छ, अझ थप यसलाई भलिबललाई उचाइमा लानुको लागि र एफआइबीमा ओल्ड भलिबलको एउटा एरिनामा नेपालको भलिबललाई प्रस्तुत गर्नुको लागि पनि हामीले एसियन च्याम्पियनसिपमा सहभागी गराउनु पर्ने एउटा जरुरी देखेर नेपाल भलिबल सङ्घले यो निर्णय गरेको हो। अन्तर्राष्ट्रिय प्रतियोगिताको अवसर एकदमै नजिक हुँदा समेत भलिबलमा प्रशिक्षण र अभ्यास सुरु भइसकेको छैन। त्यसैले सम्भावित अवसरलाई ध्यानमा राखेर तत्काल महिला भलिबलको प्रशिक्षण थाल्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ प्रदीप लेखी, काठमाडौँ। पुस 11 गतिबाट दाङको लमहीमा सुरु हुने प्रधानमन्त्री कप महिला राष्ट्रिय क्रिकेट प्रतियोगिताको खेल तालिका सार्वजनिक भएको छ।
नेपाल क्रिकेट संज्ञानले आज सार्वजनिक गरेको तालिका अनुसार उद्घाटन खेल समूह ए का लुम्बिनी र प्रदेश 2 बीच प्रतिस्पर्धा हुनेछ। सोही दिन एपीएफ क्लब र कर्णाली प्रदेश पनि आम्ने सामने हुनेछन्। सहभागी 8 टिमलाई 2 समूहमा विभाजन गरिएको छ। समूह बी मा सुदूरपश्चिम, बागमती, गण्डकी र प्रदेश 1 छन्। टी20 फर्म्याटमा हुने खेलको फाइनल 19 गते हुनेछ। कोरोनाका कारण ठप्प नेपाली क्रिकेटले यही प्रतियोगिता मार्फत पुनरागमन गर्न लागेको हो। खेलकुद समाचार अहिलेलाई यति नै। धन्यवाद सबिना। अब मौसम सम्बन्धी जानकारी। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। पार्टीभित्रैबाट घेराबन्दी गरेपछि प्रतिनिधि सभा विघटन गर्न बाध्य भएको प्रधानमन्त्री ओलीको तर्क। ओली विरुद्ध दाहाल खेमाको कांग्रेस र सजपासँग मोर्चाबन्दी, तत्काल संसद बैठक बोलाउन माग। नेकपाका दुवै समूहका सांसदको छुट्टा छुट्टै भेला। भोलि केन्द्रीय समितिका समानान्तर बैठक। एकले अर्कोलाई कारबाही र आफ्नो आधिकारिकता दावी गर्ने दुवै पक्षको तयारी। प्रतिनिधि सभा विघटनको निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा 11 वटा रिट। पहिलो सुनवाई बुधबार हुने। श्रम स्वीकृति लिनेको संख्या 75%ले घटे पनि विप्रेषण 11%ले बढ्यो। 4 महिनामा 3 खर्ब 37 अर्ब भित्रियो। शोधनान्तर बचत 1 खर्ब नाघ्यो। र बेलायतमा नयाँ कोरोना भाइरस देखिएपछि भारत र दर्जन बढी युरोपेली देशद्वारा हवाई सम्पर्क विच्छेद। नयाँ भाइरस 70% बढी घातक रहेको विज्ञको चेतावनी। कान्तिपुर समाचार अहिलेलाई सकियो। यसपछि कार्यक्रम फायर साइडमा नेकपा नेता घनश्याम भुसालसँगको प्रत्यक्ष कुराकानी हेर्न सक्नुहुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।